यो कुरा 99% भन्दा बढी मानिसहरूलाई थाहा छैन होला। जब हामी मन्दिर जान्छौँ हामी किन घन्टी बजाउँछौँ? के तपाईँलाई यसको लजिक थाहा छ? हाम्रो दिमाग कि त पास्टको पश्चातापमा रहन्छ कि त फ्युचरको चिन्तामा डुबिरहन्छ, प्रेजेन्टमा धेरै कम रहन्छ। र हामी घन्टी बजाउने बित्तिकै हाम्रो दिमाग टक्कै प्रेजेन्टमा आउँछन्। र यदि हामी स्पिरिचुअल लेभलमा रहेछौँ भने हाम्रो बडीमा 7 चक्र हुन्छ र जो मन्दिरको घन्टी छ त्यो पनि 7 सेकेन्डलाई बज्छ। त्यस्तो मानिन्छ कि मन्दिर घन्टीले हाम्रो बडीको चक्र खोल्छ, त्यसैले हामी मन्दिर घन्टी बजाउँछौँ।